नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एड देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एड देशमा आजलाई आउनुहोस् सुरु गरौँ। मुरङको रङ्गेली नगरपालिकाले 2 दिने आकाश शिविर सञ्चालन गरेको छ। रङ्गेली 6 स्थित श्री पब्लिक माध्यमिक विद्यालयको खेल मैदानमा निशुल्क आकाश शिविरको आयोजना गरेको हो। नगरवासीहरूलाई लक्षित गर्दै नगरले 4 र 5 गते शिविर सञ्चालन गरेको छ। शिविरमा रङ्गेली, चोप्राह, मधुबनी, आदर्श टोल, निचामारी तथा सीमावर्ती क्षेत्रका महिला, बालबालिका, वृद्ध लगायतले आँखा जाँच गराउनुको साथै निशुल्क दबाई र चस्मा समेत दिएको थियो। कार्यक्रममा रङ्गेली नगरपालिकाका मेयर दिलीप बगाडिया, उपमेयर भुमा पराजुली, विभिन्न वडाका वडा अध्यक्ष लगायत को समेत सहभागिता रहेको थियो। आँखा चेक जाँचपछि मोतियाबिन्दु फेला परेका बिरामीहरूलाई विराटनगर आँखा अस्पतालमा निशुल्क शल्यक्रिया गरिने समेत जनाएको छ। शिविरमा 1000 भन्दा बढी बिरामीहरूले सेवा लिएका थिए। रङ्गेली नगरपालिकाको आयोजना तथा विराटनगर आँखा अस्पताल रानी सहयोगमा आँखा शिविर गरिएको थियो। विश्व हिन्दू परिषद नेपाल राष्ट्रिय संगठन सचिव प्रहलाद रेग्मीले हिन्दू धर्मलाई विशेष आयाती धर्महरूले चारैतिरबाट प्रहार गरेको बताएका छन्। आर्थिक प्रलोभनमा परि केही हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्म छोडेर विदेशी धर्ममा लाग्नु, भुइँको टिप्न खोज्दा पोल्टाको समेत रक्षानमा खसेको जस्तो भएको बताएका छन्। जनकल्याण परिषदका अध्यक्ष समेत रहेका रेग्मीले वेद, उपनिषद, गीता, रामायण र महाभारत अध्ययन नगरेका 95% व्यक्तिलाई देशको सुयोग्य नागरिक, प्रमुख, उच्च पदस्थ कर्मचारी बन्न पुगेको बताए। वेदानुयायी प्रतिष्ठान नेपालका संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबाले धर्मको रक्षा गर्न सके मात्र धर्मले आफूलाई पनि रक्षा गर्ने र परोपकार नै धर्मको मूल नारा भएको बताए। जब जब धर्मको हानि हुन्छ, अन्याय र अत्याचारले सीमा नाग्छ। अन्न र जनता अनि विश्व ब्राह्मणमा शान्तिका लागि दुष्ट र दुर्जनको संहार गर्न श्रीकृष्ण साक्षात पृथ्वीमा जन्म लिनुहुने श्रीमद् भागवत गीतामा उल्लेख गरिएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 12 गम्हरियामा सञ्चालित च्याउ खेती सम्बन्धी सिप विकास तालिम सम्पन्न भएको छ। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ मलङ्गवा नगरपालिकाले सञ्चालन गरेको तालिम नगर प्रमुख नागेन्द्र प्रसाद यादवको प्रमुख आतिथ्यमा तथा वडा नम्बर 12 का वडा अध्यक्ष राम दलेश यादवको अध्यक्षतामा एक कार्यक्रमको आयोजना गरी बिहिबार सम्पन्न भएको हो। गत 2079 साल चैत 26 गतेदेखि सुरु भएको तालिममा गम्हरियाका 17 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई नगर प्रमुख यादवले प्रमाणपत्र प्रदान गरेका थिए। समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख यादवले सधैँभरि चुलो चौकोमा मात्र व्यस्त हुने महिलाहरूलाई आफ्नो जीवन यापन गर्नको लागि सहज होस् भन्ने उद्देश्यका साथ आर्थिक वर्ष 2079-80 को लागि सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत तालिम सञ्चालन गरेको जानकारी गराए। तालिममा सहभागी महिलाहरूलाई च्याउ खेती कसरी गर्ने, कस्तो च्याउ खान मिल्ने, कस्तो खान नमिल्ने, च्याउ खेतीको फाइदा बेफाइदा तथा उत्पादन भइसकेको च्याउको बजारीकरण लगायतका विषयमा प्रशिक्षण दिएको सूचना अधिकृत राजकुमार अधिकारीले जानकारी दिए। विवाहित हिन्दू मैथली नारीले शुक्रबार वट सावित्री पर्व मनाएका छन्। जेठ औँसीका दिन अटल सौभाग्यको कामना गर्दै मिथिलानी नारीले यस पर्व मनाउने गर्दछन्। छोड्दो औँसीका दिन मनाइने यस पर्व भोलिपल्ट जेठ शुक्ल प्रतिपदा तिथि टेकेपछि समापन गरिन्छ। सौभाग्य समृद्धि प्राप्तिका लागि यस व्रतमा बरको रुखको पूजा आजा गर्ने चलन छ। बरको रुखको मूलमा ब्रह्मा, विष्णु तथा अग्रभागमा शिवको वास हुन्छ र सावित्री पनि त्यही रुखमै प्रतिस्थापित भएको जनविश्वास अनुसार यस व्रतको सुरुवात भएको हो। त्यसैले यसलाई वट सावित्री पूजा भन्ने गरिन्छ। मैथिली भाषामा वटलाई वर भनिन्छ, अर्कोतिर पतिलाई पनि वर भन्ने गरिन्छ। वट वृक्ष दीर्घायु वृक्ष हुने भएकाले यसको पूजा गर्ने मान्यता रहेको बताइन्छ। यो व्रत नवविवाहितले विवाह भएपछिको पहिलो पटक विशेष विधि विधानका साथ गर्ने गर्दछन् भने दोस्रो पटकदेखि सधवा रहुन्जेलसम्म साधारण प्रकारले गर्ने गर्दछन्। यसमा वट वृक्षसम्म जाने सुविधा नभएको खण्डमा वट वृक्षको हाँगा टिपेर आँगनमा रोपेर पनि व्रत सम्पन्न गरिन्छ। पौराणिक कथा अनुसार सावित्रीले सोही रुखमुनि आराधना गरी मृतपति सत्यवानलाई जीवित तुल्याएकी थिइन्। यसमा वरको रुखमुनि गौरी, भगवती र विषहराको कथा पूजा सकिएपछि व्रत बस्ने महिलाले वरको पात कपालमा सिउरेर अटल सौभाग्यको वरदान माग्दछिन्।
त्रियुगा नगरपालिका वडा नम्बर 12 मा डोजर चलेपछि सर्वसाधारणहरू विचलित बनेका छन्। त्रियुगा नगरपालिकाले नदी उका सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्दै डोजर चलाएको जनाए। सार्वजनिक जग्गा स्थानीय सरकारले संरक्षण गर्नुपर्ने दायित्व रहेको भन्दै त्यसको अधिकार मात्र उपभोग गरेको जनाए। घर टहरा भत्किएपछि आफूहरू घरबारविहीन अवस्थामा रहेको पीडितहरूले जनाए। नगरले सानावती चौधरी, महावीर चौधरी, प्रमिला चौधरी, निर्मला चौधरी र रमेश चौधरीको घर तथा टहरामा डोजर चलाएको छ। विगत 10 वर्ष अघिदेखि बस्दै आएको दाबी गरेका उनीहरूले एलानी जग्गाको रूपमा अरूबाट किनेको उनीहरूको भनाइ छ। नगरले भत्काइदिएपछि घरबारविहीन बनेका पीडितहरूले नगरले अन्याय गरेको बताएका छन्। त्यहाँको जग्गा विभिन्न व्यक्तिहरूबाट किनबेच हुँदै अहिलेको घर बनेको तम्सुकहरूबाट देखिन्छ। उक्त जग्गामा आफूहरूको हक लाग्ने दाबी गर्दै उनीहरूले नगरले अन्याय गरेको गुनासो गरेका छन्। देशको व्यापार घाटा हरेक वर्ष बढ्ने गरेको छ। उत्पादनमुखी अर्थतन्त्र नहुँदा हरेक सामानमा परनिर्भरता कायम छ। यस्तै पूर्वी नाका काकडभिटाबाट निर्यात भन्दा आयात दोब्बर भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा निर्यातको तुलनामा आयात 20 अर्बले बढी भएको हो। चालु आर्थिक वर्षको 10 महिनामा निर्यातको तुलनामा आयात 20 अर्बले बढी भएको हो। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनाको अवधिमा रु 38 अर्ब 89 करोड 42 लाख 10,000 बराबरको विभिन्न सामग्री आयात भएको मेची भन्सार कार्यालयको तथ्याङ्क छ। सोही अवधिमा 18 अर्ब 19 करोड 73 लाख 68 हजार बराबरको विभिन्न वस्तु निर्यात भएको भन्सारले जनाएको छ। आयातको तुलनामा निर्यात नगर्ने हुँदा भन्सारले राजस्व सङ्कलनको लक्ष्य समेत पूरा गर्न सकेको छैन। सरकारले दिएको लक्ष्यको तुलनामा कार्यालयले 70% राजस्व सङ्कलन गरेको छ। कार्यालयले उक्त अवधिमा रु 16 अर्ब 65 करोड 25 लाख 65 हजार राजस्व सङ्कलनको लक्ष्य पाएकोमा 11 अर्ब 61 करोड 19 लाख 47 हजार राजस्व सङ्कलन गरेको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 8 का कृषक पुष्कर बन्चाडेले भुच्यु खोलामा रहेको हाइटेक प्रविधिभित्र टमाटर मात्रै अहिले 1800 बोट लगाएका छन्। लटरम्बे टमाटर फलेको छ। हाइटेक प्रविधिबाट टमाटर खेती सुरु गरेका उनले एउटा हाइटेकमै लगाएको टमाटर खेतीबाट 7 लाख बराबरको टमाटर उत्पादन गर्ने लक्ष्य लिएका छन्। एकै बोटमा झन्डै 15 केजी टमाटर फल्ने बन्चाडेको भनाइ छ। दैनिक 3-4 क्विन्टल टमाटर बेचिरहेका उनले टमाटरले बजार पनि राम्रो पाएको छ। प्रति केजी 40 देखि 50 सम्म थोक मूल्यमा टमाटरका साथै तरकारी पनि दैनिक 10,000 को तरकारी सन्धिखर्क बजारमा बिक्री गरिरहेका छन्। बन्दाडेले 25 रोपनी बारी र 7 रोपनी खेतमा तरकारी खेती गर्दै आएका छन्। अन्न खेती गर्न छाडेर व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेतीबाट वर्षमा 15-16 लाख आम्दानी हुँदै आएको छ। उनले गरेको देखासिखीबाट सिङ्गो गाउने तरकारी खेतीमा लागेको छ। 50 वर्षीय किम डाडाका बन्जाडे जिल्लाकै नमुना कृषक बन्न सफल भएका छन्। पाल्पाको रामपुरमा महिन्द्रा कम्पनीका गाडीको शोरूम शुभारम्भ भएको छ। नेपालमै 32औं शोरूमको रूपमा बुधबारदेखि सञ्चालनमा आएको हो। रामपुर अटो भिलेजका सञ्चालक गणेश प्रसाद रेग्मी र कुलमणी रेग्मीले रामपुर नगरपालिका 5 बाङ्गेसाल रोडमा शोरूम सञ्चालनमा ल्याएका हुन्। शोरूमको रामपुर नगरपालिका प्रमुख रणबहादुर थापाले विधिवत रूपमा शुभारम्भ गरे। शोरूमको शुभारम्भ गर्दै नगर प्रमुख थापाले अहिलेको अवस्थामा सवारी साधनको प्रयोग र बढ्दो माग आपूर्तिका लागि रामपुरमै शोरूम सञ्चालन हुनु खुसीको कुरा भएको बताए। अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेड कम्पनीका लागि डेपुटी डाइरेक्टर वरदान बस्नेतले भरपर्दो र विश्वासिलो आरामदायी यात्राका लागि अहिले महिन्द्रा कम्पनीको गाडी गाउँ-गाउँमा पुगेको बताए। रामपुरको बजार अवस्थालाई मध्यनजर गर्दै 32औं शाखा विस्तार गरेको उनले जानकारी दिए। रामपुर अटो भिलेजका सञ्चालक कुलमणी रेग्मीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन रामपुर अटो भिलेजका सञ्चालक चिरञ्जीवी सिगदेलले गरेका थिए। विगत 5 वर्ष अघिदेखि रामपुरमा महिन्द्रा कम्पनी मार्फत रामपुर अटो भिलेजले सर्भिस, स्पेयर पार्ट्स लगायतका विभिन्न सेवाहरू दिँदै आइरहेको छ। प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति झापाले प्रविधिमा आधारित शिक्षण अभ्यासमा शिक्षकहरूलाई सहभागी गराउन तालिम आयोजना गर्ने भएको छ। समितिले शुक्रबारदेखि तालिम सञ्चालन गरिएको जनाएको हो। प्रविधि मैत्री शिक्षक समाज झापाका अध्यक्ष टीका सुवेदीले स्तरीय डिजिटल शैक्षिक सामग्री निर्माणका लागि विषयगत शिक्षकहरूलाई सघाउने उद्देश्यले तालिम आयोजना गरिएको जानकारी दिए। कोरोना भाइरसको संक्रमणका बेला समाजले प्रविधि मैत्री शिक्षण सामग्री निर्माण गरी शिक्षण अभ्यासमा प्रारम्भिक सुधारको प्रयास थालेको थियो। समयानुकूल शिक्षण अभ्यासमा सूचना र प्रविधिको प्रयोग बढाउँदै लैजाने उद्देश्यले तालिम आयोजना गरिएको समाजका सचिव तिलक गजमेरले जानकारी दिए। तालिममा झापाको विभिन्न 5वटा स्थानीय तहबाट विषयगत शिक्षकको सहभागिता रहनेछ। नेकपा एमाले निर्माण गर्न लागेको पार्टी कार्यालय भवनको शिलान्यास भएको छ। कार्यालय भवनको एमाले उपमहासचिव विष्णु रिमालले शिलान्यास गरेका हुन्। जिल्ला सदरमुकाम मन्थली नगरपालिका 1 आकाशेमा मदन आश्रित स्मृति भवनको नाममा रहेको जग्गामा भवन बन्न लागेको हो। 3 तले भवन निर्माणका लागि करिब 3 करोड रुपैयाँ लाग्ने
इस्टिमेट गरिएको एमाले रामेछापका सचिव पुरुषोत्तम कडारियाले जानकारी दिए। मदन आश्रित स्मृति दिवसको अवसरमा शिलान्यास गरिएको सो भवन अर्को वर्ष मदन आश्रित स्मृति दिवसको दिनसम्म निर्माण सम्पन्न गरिने लक्ष्य लिएको कडारियाले बताए। भवन शिलान्याससँगै मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै एमाले उपमहासचिव रिमालले राम्रो काम गर्ने नेतृत्वलाई भौतिक रूपमा नै समाप्त पार्ने प्रयास हुने भएकोले नेतृत्वलाई जोगाउनेतर्फ सोच्नुपर्ने बताए। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य कमल चौलागाई, केन्द्रीय सदस्य कैलाश प्रसाद ढुङ्गेल, माधव ढुङ्गेल, गीता कार्की, बागमती प्रदेश कमिटी सदस्य तुल प्रसाद कडेल, रत्न प्रसाद गौतम, कुमार कार्की, जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठ लगायतले धारणा राखेका थिए। कार्यक्रममा नेकपा एमालेमा योगदान पुर्याउने नेताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहभागीले भवन निर्माणमा सहयोग गर्न स्वघोषणा गरेका थिए। एमालेले भवन निर्माणको लागि सहयोग गर्न सबैमा आह्वान समेत गरेको छ। झापाको मेचीनगरमा जिल्ला प्रहरी कार्यालय झापाको आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी र साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी कार्यालयमा नागरिकका कामहरू कसरी सहज बनाउने भन्ने विषयमा विभिन्न सरकारवालासँग सार्वजनिक सुनवाई कार्यक्रम गरिएको हो। बिहीबार मेचीनगर 6 स्थित काकरभिट्टाको खानेपानी सभाहलमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न व्यक्तिले सुझावहरू राखेका थिए। कार्यक्रमका सहभागीले प्रहरी मेरो साथीको नारालाई व्यवहारमा लागू गर्न सुझाव दिएका थिए। सीमा नाकामा हुने चोरी निकासे, लागू औषध प्रयोगकर्ताको हैरानी, प्रहरीको अनावश्यक झन्झटिलो व्यवहारका कारण जनताले पाएका दुःख, प्रहरी र नागरिकको सहकार्य भएमा समाज राम्रो हुने सुझाव दिएका थिए। कार्यक्रमको संयोजन इलाका प्रहरी कार्यालय काकरभिट्टाले गरेको डीएसपी दीपक भारतीले बताए। सहभागीले उठाएका प्रश्नको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दुर्गाराज रेग्मी, मेचीनगरका मेयर गोपाल चन्द्र बुढाथोकीले जवाफ दिएका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख दुर्गाराज रेग्मीले स्थानीय सरकारसँग समन्वय गरेर प्रहरीले कसरी काम गर्ने भन्ने उद्देश्यले नै यो कार्यक्रम ल्याइएको बताए। उनले भने स्थानीय सरकारसँग समन्वयमा काम गर्ने योजना अनुरूप सार्वजनिक सुनवाई कार्यक्रम गरिएको, यसले अपराध अनुसन्धान र नियन्त्रणमा थप टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघमा वस्तुगततर्फको उपाध्यक्ष पदमा निर्वाचित हेमराज ढकाललाई झापामा रहेका वस्तुगत संघहरूले सम्मान गरेका छन्। नेपाल चिया उत्पादन संघ, नेपाल अलैँची व्यवसाय महासंघ, नेपाल सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघ, नेपाल सुपारी खेती विकास संस्था, नेपाल भेनियर उत्पादन संघ, नेपाल प्लाइवुड उत्पादन केन्द्रीय संघ, पूर्वाञ्चल प्लाइवुड संघ लगायतले महासंघका वस्तुगत उपाध्यक्ष ढकाललाई सम्मान गरेका हुन्। साथै झापाबाट प्रतिनिधित्व गर्दै महासंघमा निर्वाचित केन्द्रीय सदस्य गोकुल श्रेष्ठ, वस्तुगततर्फकै केन्द्रीय सदस्य नरेशलाल श्रेष्ठ र भक्त हमाललाई संयुक्त रूपमा बधाई सहित सम्मान गरेका हुन्। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल, चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार अग्रवाल, नेपाल अलैँची व्यवसाय महासंघका अध्यक्ष निर्मल भट्टराई, सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघका अध्यक्ष देवी खतिवडा, प्लाइवुड केन्द्रीय संघका महासचिव दिनेश चापागाई, भेनियर उत्पादन संघका अध्यक्ष दीपक पाण्डे लगायतले खादा अबिर पहिर्याएर सम्मान प्रदान गरेका थिए। सोही अवसरमा हालै नेपाल निर्यात व्यवसाय महासंघको केन्द्रीय सदस्य पदमा मनोनित नेपाल अलैँची व्यवसाय महासंघका अध्यक्ष निर्मल भट्टराईलाई पनि वस्तुगत संघले सम्मानपत्रद्वारा सम्मान गरेको थियो। पर्वतको कुस्मा नगरपालिकाले बाल विकास केन्द्रहरूको सिकाइलाई प्रभावकारी बनाउन तालिमको आयोजना गरेको छ। कुस्मा नगरपालिका सामुदायिक तथा संस्थागत विद्यालयमा रहेका 30 जना बाल विकास सहजकर्तालाई तालिममा सहभागी गराइएको छ। तालिममा बाल विकास केन्द्रका सहजकर्तालाई पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्य सामग्रीको प्रयोगमा सहज होस् र स्थानीय स्तरमा पनि यस्ता सामग्री उत्पादन गर्न सहयोग पुगोस् भनेर कुस्मा नगरपालिकाले शैक्षिक सामग्री निर्माण तथा प्रविधिकरण तालिम आयोजना गरेको हो। कुस्मा नगरपालिकामा सामुदायिक विद्यालयतर्फ 68 र संस्थागत विद्यालयतर्फ 14 गरी कुल 82 वटा बाल विकास सहजकर्ता रहेका छन्। नगरपालिकाले पहिलो चरणमा कुस्मा नगरपालिका वडा नम्बर 1 देखि 8 सम्मका बाल विकास सहजकर्ता सहभागी भएको र दोस्रो चरणमा अन्य वडाका सहजकर्तालाई तालिम दिइने नगर शिक्षा अधिकारी विष्णु प्रसाद तिवारीले बताए। विन्ध्यवासिनी गाउँपालिकाको गर्दौलीमा विद्यालय र एलानी जग्गा अतिक्रमण मुक्त गराउन खोज्दा प्रहरी र स्थानीय बीच बुधबार तनाव सिर्जना भएको छ। गाउँपालिका अध्यक्ष प्रमोद तिवारीको निर्देशनमा विद्यालय र एलानी जग्गा खाली गराउने क्रममा गाउँलेहरूले नमान्दा तनावको अवस्था सिर्जना भएको थियो। गर्दौलीमा विद्यालयको जग्गा 2 बिघा 15 धुर र गाउँपालिकाको एलानी जग्गा 1 बिघा 1 कट्ठा 8 धुर अतिक्रमणको चपेटामा परेको छ। सोही जग्गा खाली गराउन कार्यपालिकाको बैठकबाट 11 महिना अघि निर्णय गर्दै सूचना पनि जारी गरिएको थियो। तर अतिक्रमण गरी घर बनाएका गाउँलेहरूले
हालसम्म जग्गा खाली नगर्दा प्रशासनको सहयोग लिनु परेको गाउँपालिका अध्यक्ष तिवारीले बताए। विद्यालय र एलानी जग्गा अतिक्रमण गरेर घर बनाएका गाउँलेहरूले जुनसुकै अवस्थाको सामना गरेर प्रतिवादको तयारीमा रहेको गाउँलेहरू बताउँछन्। वडा नम्बर 2 का अध्यक्ष मुक्तिनारायण रावत कुर्मीले वडा कार्यालयले हाल जग्गा खाली नगराउने निर्णय गरिसकेको र समस्या समाधानको लागि वार्ताबाट टुङ्गो लगाउने अडानमा रहेको बताएका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले स्थानीय तहका पशु सेवा प्राविधिकहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिका सहित 12 स्थानीय तहमा रहेका पशु सेवा प्राविधिकहरूसँग अन्तर्क्रिया गरेको हो। केन्द्रले स्थानीय तहमा कार्यरत प्राविधिकहरूसँग समन्वय गरी आगामी वर्षको कार्यक्रम तयार गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर भारत काफ्लेले बताए। कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख दोर्ण बहादुर खत्रीले पछिल्लो समय पशुमा देखिएको लम्की स्किन रोगलाई नियन्त्रण गर्न पालिकाहरू अन्य विपद न्यूनीकरणमा जस्तै गरेर लाग्नुपर्ने बताए। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका प्राविधिकहरूले आफूहरूले काम गर्दाका गाह्रो साँगुरो अप्ठ्यारा र समस्याहरूको बारेमा अनुभव आदान प्रदान गर्दै उनीहरूले प्राविधिक बीमादेखि निःशुल्क रूपमा रेबिज खोपको व्यवस्था गर्नुपर्ने विषयमा जोड दिएका थिए। कार्यक्रममा कार्यालय प्रमुख डाक्टर काफ्लेले कार्यालयबाट यसअघि भएका गरेका र आगामी वर्षहरूमा गरिने कार्यक्रमहरूको बारेमा जानकारी गराएका थिए। राष्ट्रिय भूमि आयोगका केन्द्रीय उपाध्यक्ष नहेन्द्र खड्काले अबको 2 वर्षभित्र नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त बनाउने बताएका छन्। पाल्पाको रामपुर नगरपालिकाभित्रका थप 354 अव्यवस्थित जग्गाहरूलाई दोस्रो चरणमा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दै देशमा भूमिहीनताको अन्त्यको लागि देशव्यापी रूपमा अभियान सञ्चालन गरेको बताए। स्थानीय तहहरूको सहयोग प्राप्त भएको स्थितिमा आउने 2 वर्षभित्र सधैँका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको भूमि सम्बन्धी समस्यालाई अन्त्य गर्न नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त देश बनाउने प्रतिबद्धता जनाए। उपाध्यक्ष खड्काका अनुसार 50 लाख भन्दा धेरै नागरिक भूमिहीनताको अवस्थामा रहेको बताउँदै 13.5 लाख भन्दा बढी जनताले राष्ट्रिय भूमि आयोग समक्ष निवेदन दिएको बताए। भूमि आयोग जिल्ला समिति पाल्पाका अध्यक्ष मोहनलाल गैरेले पहिलो र दोस्रो चरणमा गरी हालसम्म रामपुरमा 616वटा लाल पूर्जा वितरण भएको जानकारी दिए। रामपुरको 616 अव्यवस्थित जग्गाधनी पूर्जा वितरणबाट 10,24,09,637 राजस्व सङ्कलन भएको छ। हालसम्म 94 रोपनी 13 आना 2 पैसा 98 दाम क्षेत्रफलको जग्गालाई पूर्जा वितरण गरिएको छ। 2055 सालसम्ममा बिक्री वितरण भएका रामपुर नगरपालिका 5, 6 र 7 का 783वटा घडेरी मध्ये पहिलो र दोस्रो चरणमा गरी पूर्जा वितरण गरिएको हो। अपाङ्ग तथा असहायलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको अपाङ्ग तथा पुनर्स्थापना केन्द्र धरानले विभिन्न दाताहरूसँग समन्वय गरेर सहयोग जुटाइरहेको छ। सहयोगी भावना भएकाहरूले पुनर्स्थापना केन्द्र मार्फत सहयोग प्रदान गर्ने गर्छन्। यसै क्रममा समाजसेवी सुनिल अग्रवालले यो संस्था मार्फत धेरैलाई सहयोग प्रदान गरेका छन्। 2 वर्ष अगाडिदेखि निरन्तर सहयोग गर्दै आएका उनले यसलाई निरन्तरता दिइरहने बताए। पुनर्स्थापना केन्द्र मार्फत अग्रवालले 2 वर्षको अवधिमा स्वास्थ्य उपचार पाउन नसकेका बिहान बेलुका टार्न धाउधाउ भएका धेरै अपाङ्ग तथा असहायलाई सहयोग पुर्याउँदै आएका छन्। उनको संस्थाले आँखाको समस्या भएको विभिन्न किसिमको शल्यक्रिया समेत गर्दै आएको छ। पछिल्लो समय संस्थाले खोटाङ पुर्ख्यौली घर भई हाल इटहरी बस्दै आएका 20 वर्षीय प्रेम बहादुर बुढाथोकीलाई रक्त अल्पता भएपछि संस्थाकै सहयोगमा शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लान लगिएको संस्थाका निर्देशक सुनि खड्काले बताए। पछिल्लो पटक पुनः समाजसेवी अशोक अग्रवालले गरिब तथा असहायका लागि खाद्यान्न, विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि विद्यालयको युनिफर्म, शैक्षिक सामग्री अपाङ्ग तथा असहाय केन्द्र मार्फत वितरण गरेको संस्थाकी सदस्य डम्बर कुमारी मास्केले बताइन्। निरन्तर 2 वर्षदेखि केन्द्र मार्फत सहयोग पुर्याउँदै आएको अग्रवालले भने आफूले निरन्तर सहयोग गरेको बताउँदै सहयोगका लागि आफू कहिले नथाक्ने बताए। स्थानीय सञ्चार माध्यममा आमा मार्ने अस्पताल नै हो त धनगढीको निसर्ग अस्पताल शीर्षकमा समाचार प्रकाशित भएपछि अस्पतालमा कुनै पनि सुत्केरी महिलाको मृत्यु नभएको धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको छ। समाचारमा उल्लेखित गौरीगङ्गाकी हीरा चौधरी उच्च रक्तचापका कारण राति अस्पतालको आकस्मिकमा आउँदा प्रारम्भिक उपचार गराएर फर्किएकी र सरला शिलाधर मुटुको समस्याका कारण घरमै मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक चौधरी समेत सेती अस्पतालमा उपचार थिइन् भने तुलाधर मुटुको समस्या ठिक नहुने भएपछि उपचार पश्चात घर
फर्केको अस्पतालका कार्यकारी अध्यक्ष तीर्थराज पन्तले बताए। उनले भने गोरखापत्रको समाचारलाई साभार गरेर नियमित उपचारका लागि आउनुलाई नै अस्पताल दोषी हो झैं स्थापित गर्न सञ्चार माध्यमले खोजेको छ। बिरामी अस्पतालमा उपचारका लागि आएकै भरमा अस्पतालको साख र विश्वसनीयतामा आँच आउने गरी समाचार प्रस्तुत गरिनु पत्रकारिताको मर्म विपरीत हो। उनका अनुसार तुलाधर मुटुको समस्याबाट काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचाररत थिइन्। वैशाख 30 गते उनी निसर्गमा उपचार गराएर घर फर्केकी थिइन् भने वैशाख 21 गते आकस्मिक उपचार गराएकी चौधरी सेती प्रादेशिक अस्पतालमा भर्ना भएकी थिइन्। उदयपुरको क्रियाशील पत्रकारहरूलाई निशुल्क चस्मा वितरण गरिएको छ। बुधबार 30औं मदन आश्रित स्मृति दिवसको अवसरमा मदन भण्डारी आँखा अस्पताल नेत्रज्योति सङ्घले 36 जना पत्रकारहरूलाई चस्मा प्रदान गरेको हो। गत चैत 13 गतेका दिन नेपाल पत्रकार महासङ्घको 68औं स्थापना दिवसको अवसर पारी उदयपुरमा रहेको 56 जना सक्रिय पत्रकारहरूलाई सङ्घकै आयोजनामा निशुल्क आँखा शिविर सञ्चालन गरेका थिए। सोही शिविरमा चस्मा लगाउनु पर्ने आवश्यक पत्रकारहरूका लागि चस्मा उपलब्ध गराइएको हो। सङ्घका अध्यक्ष भागवत राउतले पत्रकारहरू समाजका आँखा रहेको बताए। पत्रकारहरूले समाजलाई प्रश्न पार्नुपर्ने जिम्मेवार रहेकाले पहिले पत्रकारहरूको आँखा स्वास्थ्य रहनुपर्ने जनाए। उनले पत्रकार र आफ्नो संस्थाका उद्देश्य एउटै रहेको समेत जनाए। पत्रकारले समाजलाई आँखा देखाउँछ, हामी दृष्टिविहीनहरूलाई आँखा देखाउँछ, भागवतले भने। नेपाल पत्रकार महासङ्घ उदयपुर शाखाका उपाध्यक्ष परशुराम थापाले पत्रकारहरू दिनरात कम्प्युटरमा बसेर काम गर्नुपर्ने हुँदा आँखाको रोगी हुने बताए। पत्रकारहरूको यस समस्यालाई मदन भण्डारी आँखा अस्पतालले समाधान गर्ने प्रयास गरेको भन्दै धन्यवाद व्यक्त गरे। सहाराविहीन मानवहरूको संरक्षणका लागि भवन निर्माण गर्ने उद्देश्यले सुनसरीको इटहरीमा सञ्चालन गरिएको श्रीमद् भागवत सप्ताह समापन भएको छ। महिला तथा बालबालिका उत्थान केन्द्र इटहरी शाखाले आयोजनामा सञ्चालन गरेको सप्ताह समापन भएको हो। भवन निर्माण गर्ने मुख्य उद्देश्य सहित पुराणको आयोजना गरिएको भए पनि अपेक्षाकृत रूपमा रकम सङ्कलन हुन नसके पनि भवन निर्माण कार्यलाई आफूहरूले ढिलो चाँडो पूरा गर्ने महिला तथा बालबालिका उत्थान केन्द्र इटहरी अध्यक्ष शिशिर बानियाले जानकारी दिए। पुराणमा माध्यमबाट संस्थालाई परिचित गराउन भने ठूलो सहयोग पुगेको समेत अध्यक्ष बानियाले बताए। एकल महिला तथा अपाङ्ग, असहाय, सशक्त, अनाथ बालबालिकाको संरक्षण गर्ने उद्देश्यले इटहरी उपमहानगरपालिका वडा नम्बर 4 श्रीमद् भागवत सप्ताह यही वैशाख 23 गतेदेखि सञ्चालन गरिँदै आएको थियो। हिन्दू धर्म जागरण तथा सहाराविहीन मानवहरूको संरक्षणका लागि भवन निर्माण गर्ने मुख्य उद्देश्य सहित आयोजना गरिएको श्रीमद् भागवत सप्ताहमा पण्डित रामहरि अधिकारीले कथा वाचन तथा पण्डित अधिकारीले पाठ पारायण गरेका थिए। जनकपुर धामको पुरानो पुस्तकालय मध्ये सहृदय पुस्तकालयको वार्षिक साधारण सभा सम्पन्न भएको छ। सूचना प्रविधिको विकास र विस्तारसँगै पठन संस्कृतिमा आएको कमीले पुस्तकालयको महत्त्वलाई कम गराए पनि पुस्तकालयको महत्त्व कहिले कम हुन नसक्ने वक्ताहरूले बताए। उद्घाटन समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै पूर्व सांसद एवं जनकपुर धामका वरिष्ठ चिकित्सक डाक्टर विजय कुमार सिंहले सूचना प्रविधिबाट सतही सूचना मात्र थाहा पाइन्छ, गहन र विस्तृत अध्ययनका लागि पुस्तकालय अपरिहार्य रहेको बताए। सबै ठाउँमा पुस्तकालय नहुनु, भएका पुस्तकालयहरूमा पठनीय पुस्तक नपाइनु, पठन संस्कृति कम हुँदै जानुले पाठकलाई पुस्तकालयले आकर्षण गर्न सकेको छैन। पुस्तकालयले मानव जीवनमा ज्ञान सिप अभिवृद्धि गरी सभ्य र शिक्षित समाज निर्माण गर्दछ भन्ने तथ्यलाई सबैले मनन गर्नु आवश्यक रहेको उनको कथन रहेको थियो। समारोहमा लोकसेवा आयोगका पूर्व सदस्य कृष्णचन्द्र झा लगायतले बोलेका थिए। सिटी बचत तथा ऋण सहकारी संस्था इटहरीको 22औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिएको रक्तदान कार्यक्रममा 64 जनाले रक्तदान गरेका छन्। समय समयमा रक्तदान लगायतका सामाजिक कार्य समेत गर्दै आएको सिटी बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रममा 64 जना महिला पुरुषले रक्तदान गरेका हुन्। सहकारीका अध्यक्ष पुष्कर थापाको अध्यक्षता तथा कोशी प्रदेश सभा सदस्य रेवती रमण भण्डारीको प्रमुख आतिथ्य रहेको रक्तदान कार्यक्रम सहकारीकी उपाध्यक्ष विष्णु शर्मा नेपालको संयोजकत्वमा भएको थियो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार धरानले प्राविधिक सहयोग पुर्याएको थियो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने रगतमध्ये इटहरी क्षेत्रबाट मात्र 40% बढी सङ्कलन हुने गरेको तथ्याङ्क रहेको छ। मानवीय उपचारका लागि आवश्यक पर्ने रगत सङ्कलन कार्य विगतका वर्षहरूमा वैशाख जेठ महिनामा रक्तदान कार्यक्रमहरू हुने गरेको पाइन्छ। रक्तदान कम हुने जाडो मौसम र वर्षायाममा समेत इटहरी क्षेत्रमा हुने रक्तदान कार्यक्रमहरू आयोजना हुने गरेका छन्। मध्य प्रदेश अन्तर्गत सर्लाहीको मलङ्गा नगरपालिकाले स्थानीय किसानलाई 50% अनुदानमा उन्नत जातको धानको बिउ वितरण कार्य सुरु गरेको छ। नगरपालिकाले आयोजना गरेको कार्यक्रम मार्फत नगर प्रमुख नागेन्द्र प्रसाद यादवले किसानहरूलाई आफ्नै हातले धानको बिउ वितरण गरेर उक्त कार्यको सुरुवात गरेका हुन्। आर्थिक वर्ष 2079-80 को लागि सञ्चालित खाद्यान्न बालीको उन्नत बिउ उपयोग अनुदान कार्यक्रम अनुसार कृषि क्षेत्रलाई व्यावसायिक क्षेत्रमा परिणत गर्ने उद्देश्यका साथ प्राथमिकतामा पार्दै किसानहरूलाई बिउ वितरण गरिएको नगर प्रमुख
दीपक यादवले बताए। जेठ 15 गतेसम्म चल्ने यो कार्यक्रम सम्बन्धित वडाको सिफारिस सहित नेपाली नागरिकता र जग्गाको लालपूर्जाको प्रतिलिपि लिएर आउने किसानहरूलाई कृषि योग्य जग्गाको क्षेत्रफलको आधारमा 001 सावित्री रामधान सावा मङ्चुली सब 1 र ललका बासमती जातको धानको बिउ उपलब्ध गराइने कृषि शाखा प्रमुख रामनाथ शाहले जानकारी दिए। यस कार्यक्रम मार्फत वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्मका सबै किसान लाभान्वित हुने प्रमुख प्रशासकीय अधिकृत गेहनाथ गौतमले बताएका छन्। मध्य प्रदेशको राजधानी जनकपुरमा बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। हर प्रहर गाउँ र नगरको टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको आयोजनामा सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। स्थानीय जनचेतनामा एक समारोहबीच मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख जनक भट्टराई, जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह, धनुषा प्रहरी जिल्ला अधिकारी काशीराज दाहाल तथा जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख शिवराज खड्काले संयुक्त रूपमा सडक सुरक्षा सप्ताह अभियानको शुभारम्भ गरेका छन्। शुभारम्भ अघि जनकपुर धामको रामनन्द चोकबाट र्याली निकालिएको थियो। सो र्यालीले नगरको परिक्रमा गरेको हो। कार्यक्रममा मध्य प्रदेशका प्रहरी प्रमुख भट्टराईले दुर्घटना हुनु अगावै न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम नै उत्तम विकल्प रहेको बताए। घटना भएपछि निराकरण गर्नुभन्दा दुर्घटना हुनै नदिन ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने र सोको लागि सबै पक्षको सहयोग आवश्यक रहेको उहाँहरूको कथन थियो। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।